त बहिनी हाम्रो हिता गुरुङ है कुन गाउँ भन्नुभयो तपाईँको तालपारी भनेपछि स्याक्लुङ हो हजुर स्याक्लुङ कहाँ स्थानीय सहयोग कस्तो के पाइराखेको छ अनि पढाइ लेखाइ तपाईँको दैनिक निर्वाहको लागि कहाँबाट पाउँछ नि आफन्त गर्दै आउनु भएको छ अहिलेसम्म त्यही भएर नै यहाँसम्म आइपुगेको छु भनौँ न आफन्तको साथ सहयोगले गर्दा अनि कोसँग बस्नुहुन्छ तपाईँ म होस्टेलमा बस्छु बाबा आमा कहाँ हुनुहुन्छ नि बाबा आमा हुनुहुन्न बाबा आमा कोही हुनुहुन्न दाजुभाइ कोही पनि छैन तपाईँ के थरको गुरुङ हो नि केप्छेमै हो अनि तपाईँलाई कसैले सहयोग गर्नु मन लाग्यो भने चाह्यो भने तपाईँले के म चाहिँ फेसबुक पनि युज गर्छु सबैजनाले कुन हो तपाईँको फेसबुक बस्नुहोस् नेपालीमा चाहिँ मेरो नाम हिता गुरुङ छ हिता गुरुङमा चाहिँ तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने त्यस मार्फत चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईँको सम्पर्क नम्बर कति हो एकचोटि भन्न सक्नुहुन्छ 9422 अनि 83084 अनि यसरी नै अब चोक चोकमा गीत गाउँदै आफ्नो आर्थिक होइन मेरो चाहिँ म विशेष गरेर म चाहिँ पढ्छु यस्तै कहिले काहीँ जाने गर्दछु भने यस्तो चाहिँ पढाइ प्लस म्युजिकमा चाहिँ मैले आफूलाई ढालिराखेको छु भनौँ न हजुर हजुर यता बहिनी तपाईँहरू आमा छोरी होइन घर कहाँ हो नि अनि यता बहिनीको पढ्दै हो उहाँ पनि अवसर नपाएर हो कि के हो कति पढेर छोड्नु भएको नाम के हो नि तपाईँको एकचोटि भनिदिनुहोस् न हजुर भने तपाईँको निर्वाहको बाटो नै यही यसरी गीत गाउँदै हिँड्ने ठाउँ ठाउँमा यो मात्रै छ क्या अरू पनि यही हो अनि आमाबाट सहयोग पाइरहेको छ मेरो त अब के अरे मम्मीले हो त्यो सहयोग गरी लग्ने हजुर आज त म त्यो बहिनीलाई चाहिँ त्यहाँ बाटोमा भेटाइदिएर अनि ऊ चाहिँ त्यहाँ पर्छ म चाहिँ यही हो मेरो चाहिँ कहाँ बस्नुहुन्छ यहाँ बाटोले त तपाईँ गुरुङ नै पऱ्यो होइन के के थरको गुरुङ पऱ्यो हामी त फिलेमै हो लामा हो पङ्गिलामा तपाईँ पङ्गिलामा मेरो बाबा पङ्गिलामा अनि तपाईँ चाहिँ फ्लेसी हो बा कहाँ छ नि उहाँको बितेको हो अनि नम्बर कति हो उहाँको नानीको कति हो हजुर भन्नुहोस् म तपाईँलाई फोन गर्छु तपाईँहरूलाई फोन गर्छु 19535 म तपाईँहरूलाई कल गर्छु एकैछिन है लिनुहोस् आज मेरो तर्फबाट तपाईँहरूले चिया पानी खानुहोस् 500 रुपियाँ दिएँ है लिनुहोस् है मिना बहिनी अनि ऊ त हाम्रो हिता ल तमु क्यु पम्के आप हो है अब कस्तो छ आफ्नो जे छ त्यसलाई स्वीकार गरेर कसरी हुन्छ अलिकति बेटर हुने काम तपाईँहरूले गर्नु होला त्यही हाम्रो त्यसै पनि त्यही हो किनभने अब हामीले अब यत्रो मन मेरो कुरा गर्नु त यत्रो पढिएछ होइन त्यही अनुसारको काम भयो अब हामीलाई पनि सहज हुन्थ्यो होइन अब स्थानीय तहबाट लगायत कहीँबाट यस्तो केही सहयोग भयो भने अब हामीले कसरी हुन्छ अब आफ्नो पढाइ अनुसारको कम्प्लिट
कुनै केपछे दाजुभाइहरुले तपाईलाई सहयोग गर्न चाहयो भने तपाई एक्सेप्ट गर्नुहुन्छ हैन तपाईको नम्बर पनि हुन्छ नम्बरमा कन्ट्याक्ट गर्नु भए पनि हुन्छ वा मलाई फेसबुकमा ल ल ल है फेसबुक तपाईले राम्रैसँग ह्यान्डल गरिराख्नु भएको छ हैन तपाईले चाहिँ यस्तै अन्य तपाई भन्दा अझै कमजोर नानी बहिनीहरुलाई यसरी सहयोग गर्न होला ल धन्यवाद मैले आज त्यो सानो सहयोग हो त्यो सानो पछि चाहिँ म सक्यो भने म धेरै गर्छु है तपाईहरुलाई ल धन्यवाद ओके ओके ओके